ऋतु ऋतु छुमा छैनन् बाँकी कुनै अरु चाहना। अब स्टेज में सबैजना को मामुहरु उहाँहरुसँगै बसिरहनु हुन्छ र मेरो मामु चाहिँ त्यतिखेर नआउँदाखेरि मलाई चाहिँ एकदमै अनलक्की फिल हुन्छ। शून्य शून्य भो मन बिलाई सके सबै जिउने बहाना। सानैदेखि मामुले गीतमा चाहिँ एकदमै ठुलो मान्छे बन्नुपर्छ, गीतमा र पढाइमा दुईमा एकदमै ठुलो मान्छे बन्नुपर्छ भन्नुहुन्थ्यो। घर जलेर आज खरानी भो सबै मन डढेर आज बिरानी भो कठै। जन्म जन्म जिउना सँगै जन्म जन्म जिउना सँगै आखिर बर्फी पलु। नमस्ते, न्यूज फिल्मी हेर्नु हुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि उपस्थित भएको छु र न्यूज फिल्मीमा आज मसँग कुराकानी गर्नको लागि एकजना एकदमै ट्यालेन्टेड किड लिएर आएको छु मैले। हजुर, म कुराकानी गर्दैछु जेनिस उप्रेतीको। हजुर, यहाँहरूले पक्कै पनि सुन्नुभएको होला भोइस अफ किड्सको ब्लाइन्ड अडिसनमा उहाँले गाउनु भएको गीत फुलको थुङ्गा हो कि, एकदमै चर्चामा आएको थियो, फेरि पनि चर्चामा आएको थियो। यसै क्रममा प्रेस कन्फरेन्सको लागि उहाँ अहिले रिपोर्टर्स क्लबमा हुनुहुन्छ, आफ्नो अङ्कल रमेश सुप्रेतीको साथमा हुनुहुन्छ र उहाँ भोट माग्ने क्रममा हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई, धन्यवाद। र कस्तो भइरहेछ अहिले, हुन्छ नि भोट कतिको मागिराख्नु भएको छ? जेनिसलाई नै म सुरुमा सोध्छु। हजुर, भोट कतिको मागिराख्नु भएको छ? एकदम दरोसँग भोट मागिराख्नु भएको छ आजभोलि? ठिकै र अन्त्यमा के हुन्छ होला, रिजल्ट के हुन्छ होला, कतिको ढुकढुकी बढिरहेछ? अब मेरो लागि चाहिँ म यहाँसम्म आउनु नि ठुलो कुरो हो, त्यही भएर मलाई डर चाहिँ लागेको छैन। यता परिवारकै सदस्य काका हुनुहुन्छ, यहाँलाई सोध्छु म। हजुर, र कतिको डर लागेको छ, हुन्छ नि जेन्ट्सको के होला अब रिजल्ट भन्ने कुरामा चाहिँ कतिको डर छ अहिले? एकदमै डर फिल हुँदो रहेछ सुरु सुरुमा। अब त्यो ब्लाइन्ड अडिसनमा आउँदा बाबुले जुन आजसम्मको जुन एउटा रेकर्ड ब्रेक गर्यो, कोचले चाहिँ उसले गीत सुरु गरेको 4 सेकेन्डमा कोचहरू घुमेर आजसम्मको रियालिटी सोको भोइस अफ किड्सको रेकर्ड नै बाबुले तोड्न सफल हुँदा चाहिँ एकदम रमाइलो हुन्थ्यो। अनि ब्लाइन्ड अडिसनमा पार भइसकेपछि ब्याटलमा जाँदा अलि डर, फेरि अब लाइभ राउन्डमा गएपछि अलि डर, डर थपिँदै थपिँदै अहिले चाहिँ एकदम डर फिल हुँदो रहेछ। एकदम डर फिल हुने, झन् ती माथि रिजल्ट आउने समयमा त त्यो मुटु नै फुट्ला जस्तो हुन्छ। हुन्छ नि आफन्तबाटै साथीभाइबाट कतिको भोटहरू दिइराख्नु भएको छ, कतिको कुराहरू के भन्नुहुन्छ खास जेनिसको बारेमा, थोरै भनिदिनु। वास्तवमै उहाँहरू नै बाबुको अभिभावक देउता सर हुन्,
त्यो कारणले नै आज बाबु यो ठाउँमा आइपुगेको छ। एउटा रियालिटी सोमा गइसकेपछि भोटिङ नै हो, जब भोटिङ राउन्डमा पुगेपछि भोट नै हो। प्रशस्त दर्शकहरूको माया अपार बाबुलाई साथ र सपोर्टको कारणले नै यहाँसम्म आइपुगेको हो। आफन्तजन हरेक साथीभाइ इष्टमित्र सबै लाग्नु भएको छ, देश विदेशमा रहनुभएका जति पनि बाबुको चाहिँ सोहरू हेर्नुभएका सम्पूर्णले बाबुलाई चाहिँ सहयोग गरिरहनु भएको छ, त्यसमा एकदम खुसी नै छु र एकदम धन्यवाद पनि भन्न चाहन्छु र पुनः अपिल पनि गर्न चाहन्छु। र जेनिसले चाहिँ यति बेला हुन्छ नि भोट माग्ने क्रममा बाबालाई कतिको मिस गरिराख्नु भएको छ, बाबा भएको अझै मलाई सजिलो हुन्थ्यो भनेर बाबा मिस हुनुभएको छ अहिले? हजुर, मिस गर्नुभएको छ। फोनमा कुराकानी हुन्छ होला नि त बाबासँग? हुन्छ। के भन्नुहुन्छ बाबाले? हामी पनि यताबाट गरिरहेको छौँ, तिमी त्यहाँ भोटिङको बारेमा नसुत्नु, गीतलाई चाहिँ फोकस गरेर एकदमै राम्रो पर्फर्मेन्स दिनु भन्नुहुन्छ। टेन्सन धेरै नलिनु भन्नुहुन्छ? हजुर। र त्यो जुन रेकर्ड कायम गर्नुभएको थियो होइन ब्लाइन्ड अडिसनमा, जुन सबैजनाले चाहिँ आई वान्ट यु भनेर सबैजनाले भोट गर्नुभएको थियो जज कोचहरूले होइन, त्यो गीतै आज थोरै गुनगुनाइदिउँ न, म त्यही रिक्वेस्ट गरेँ जेनिसलाई। फुलाको ढुङ्गा हो कि बगेको गङ्गा हो कि, मायाको हो कि गजुर ए मेरो हजुर। थ्याङ्क यू। कति राम्रो भोइस। र हुन्छ नि यो गीत अडिसनमा चाहिँ यही गीत गाउँछु है भनेर सल्लाह भएको थियो कि जेनिसले आफै चोइस गर्नुभएको थियो, खास के थियो यो गीत यही गीतै गाउनुको कारण चाहिँ? बाबुले पहिलेदेखि नै मन पराउँथ्यो अनि त्यसपछि उसलाई इन्सपिरेसन चाहिँ अब पहिला हाम्रो किरण गजमेर उहाँ हुनुहुन्थ्यो जुन सिजन 3 चाहिँ आइडल, उहाँले गाउनु भएको थियो अनि फलो पहिलेदेखि फलो गरिराख्ने, उहाँको कार्यक्रमहरू हेरिराख्ने अनि यो गीत उसलाई मन पर्थ्यो पनि अनि त्यसले गर्दा उसले प्र्याक्टिस पनि पुगेको थियो। अब यही नै गाउँछु भनेर चाहिँ बाबुले चाहिँ फाइनल गरेर हामीले लिस्टिङ गरेर पठाएको थियौँ। बाबुलाई गीत पनि त्यही पऱ्यो, आखिर संयोगले उसको चाहिँ फेभरले लकले फेभर गऱ्यो भनौँ। हामीले जुन 5 गीतहरू उहाँले माग्नुहुन्थ्यो, 5 गीतमध्येमा बाबुलाई त्यही नै गीत नै पऱ्यो। त्यसले बाबुले त्यो गीत, हजुर ओके, त्यो गीतको ओरिजिनल हेर्नु भएको छ, फुलाको थुङ्गा कस्तो छ भनेर हेर्नु भएको थियो। को हुनुहुन्छ त्यसमा खास? त्यसमा चिन्नुहुन्छ एक्टर एक्ट्रेसहरूलाई? सिङ्गर चाहिँ उदित नारायण झा हुनुहुन्छ र श्रीकृष्ण श्रेष्ठ। हजुर, त्यो भने चाहिँ हेर्नु भएको रहेछ है। र यही गीतमा प्र्याक्टिस गर्नुहुन्थ्यो खास, प्र्याक्टिस गर्दा पनि धेरैजसो? हजुर, ब्लाइन्ड भन्दा अगाडि चाहिँ गर्थे प्र्याक्टिस। प्र्याक्टिस गर्नुहुन्थ्यो यही गीतमा? हजुर। र कोच प्रमोदले कस्तो सल्लाह सुझाव दिनुभएको छ खास, अब रिजल्ट हुन्छ नि आउनुभन्दा अगाडि चाहिँ यसरी प्र्याक्टिस गर्नुपर्छ, यसरी गर बाबु भनेर केही भन्नुभएको छ उहाँले? भन्नुहुन्छ एकदमै राम्रो गर्नु भन्नुहुन्छ, पहिलेको भन्दा अलिक बेस्ट दिने ट्राई गर्नु र रिजल्ट आएको बेला नहातिनु भन्नुहुन्छ। र यो भोइस अफ किड्समा आइसके पछाडि हुन्छ नि जेनिसमा कस्तो परिवर्तन देख्नु भएको छ एज अ अङ्कल हुन्छ नि, यहाँले केही त्यस्तो नोटिस गर्नुभएको छ? बाबुमा धेरै चेन्ज, अब म्याच्युरिटी टाइपकै जति पनि बाबुले फेस गर्दै आएको छ नि त, कतिपय घटनाक्रमहरू जस्तै अब त्यहाँ जाँदाखेरि स्टेज जाँदाखेरि हरेक कुराहरूमा बोल्नेदेखि लिएर अब संयमता अप्नाउनेदेखि लिएर फ्रेन्ड साथीहरूसँग घुलमिल हुनेदेखि लिएर होइन मान्नुपर्ने अवस्थादेखि लिएर सबै कुरामा अलिकति सुधार इम्प्रुभ भएको छ। बाबुले चाहिँ हुन्छ नि त्यो स्टेजमा गाइरहँदा हुन्छ नि सबैजनाको अगाडि त्यसरी गाइरहँदा स्टेजमा जब जानुहुन्छ गीत गाउँछ त्यति बेला मामुलाई कतिको मिस गर्नुहुन्छ? मामुको झझल्को आउँछ गीत गाउँदा? आउँछ। हजुर, के सोच्नुहुन्छ मामुको ठ्याक्क याद आउँदाखेरि के आउँछ मनमा? मामुको याद आउँदा अब स्टेजमा चाहिँ सबैजनाको मामुहरू चाहिँ त्यहीँ उहाँहरूसँगै बसिरहनुहुन्छ र मेरो मामु चाहिँ त्यतिखेर नआउँदाखेरि मलाई चाहिँ एकदमै अनलक्की फिल हुन्छ र नराम्रो फिल हुन्छ। हजुर, त्यति बेला मामुलाई यसो बसिरहेको इमेजिन गर्नुहुन्छ त्यो बेलामा गीत गाइरहँदा? हजुर गर्छु। हजुर, यो कुरा बाबालाई चाहिँ भन्नुभयो कि भएन, यहाँले अङ्कललाई भन्नुभएको थियो कि थिएन? भनेको भन्नुभएको थियो जेनिसले? बाबुले भन्ने गर्छ उसले अब कतिपय कुराहरू चाहिँ बेलुका मात्रै मसँग सेयर गरेर हुन्छ, त्यहाँको अवस्था उसले गरेको फिलिङ्स गरेको मुमेन्टहरू चाहिँ मसँग बेलुका सेयर गर्छ।
हुन्छ नि बाबा पनि विदेशमा हुनुहुन्छ होइन, मामु पनि नहुँदा होइन, जस्तो कसरी यो अभाव चाहिँ यहाँहरूले कसरी चाहिँ पुरा गर्ने कोसिस गर्नुभएको छ? किनभने यहाँहरूलाई पनि गाह्रै होला होइन, बा नानीलाई बाबुलाई त्यो अभाव अलिकति फिल होला कि बाबा नहुँदाको भन्ने, अनि अलिकति टेन्सन होला कि त्यसले स्ट्रेस देला कि भन्ने यहाँहरूलाई फिल हुन्छ कि हुँदैन? अभियसली हुन्छ अब, तर त्यो विषयलाई चाहिँ हामीले सकेसम्म दिनु हुँदैन भन्ने नै मेरो मान्यता। अहिले म सबै कुरा छोडेर बाबुको लागि भनेर नै लागिराखेको छु, र उसको हरेक इच्छाहरू अब यहाँ यो गर्न पाए हुन्थ्यो त्यो गर्न पाए हुन्थ्यो भन्ने विषयलाई पनि मैले गम्भीरतापूर्वक लिएर अगाडि बढिरहेको नै छु। त्यसले गर्दाखेरि उसले पनि हामीले पहिले उसले पनि हामीलाई धेरै कुराहरू सेयरिङ गरिरहेको हुन्छ, हामी सेयर गर्छौँ जुन कुरा चाहिँ उसलाई त्यो नपरोस्, उसको एउटा सपना मम्मीको सपना होइन हरेक कुरालाई पुरा गर्न पर्छ भन्ने नै अब भएर नै मैले चाहिँ बाबुको चाहिँ आजसम्म यो अवस्थासम्म सँगै डोऱ्याएर हिँडिरहेको छु र भोलि पनि हिँड्नेछु। र बाबुलाई चाहिँ हुन्छ नि मामुले यो अब भोइस अफ किड्समा त पछि आउनुभयो होइन, तर आउनुभन्दा अगाडि पहिले प्र्याक्टिस गर्ने क्रममा चाहिँ मामुले कस्तो सल्लाह सुझावहरू दिनुहुन्थ्यो, के भन्नुहुन्थ्यो खास मामुले? सानैदेखि मामुले चाहिँ गीतमा चाहिँ एकदमै ठुलो मान्छे बन्नुपर्छ, गीतमा र पढाइमा दुवैमा एकदमै ठुलो मान्छे बन्नुपर्छ भन्नुहुन्थ्यो। र यो मामु चाहिँ बित्नुभन्दा अगाडि पनि मलाई भोइस अफ किड्स आउँदैछ, भोइस अफ किड्समा जानुपर्छ भन्नुहुन्थ्यो भनेपछि यो खास मामुको पनि सपना हो है, र मामुको सपना पुरा गर्न चाहिँ कतिको आफूले धेरै मिहिनेत गरेको छु जस्तो लाग्छ? मैले धेरै मिहिनेत गरेको छु, पहिलेभन्दा धेरै इम्प्रुभ पनि गरेको छु जस्तो लाग्छ। र मामु हुँदाखेरि मामु सँगसँगै गीतहरू कतिको प्र्याक्टिस गर्नुहुन्थ्यो, मामुले कतिको हेल्प गर्नुहुन्थ्यो पहिला? अब मामुलाई त गाउन आउँदैनथ्यो, म प्र्याक्टिस गर्थेँ, मामुले चाहिँ कहिलेकाहीँ चाहिँ मेरो फेसबुक पेजबाट चाहिँ पोस्ट गर्नुहुन्थ्यो। मामुलाई मनपर्ने गीत छ कुनै त्यस्तो? मनपर्छ मामुलाई एकदमै मन परेको गीत? मामुलाई एकदमै मन पर्यो, एकदम गुनगुनाइराख्ने मामुलाई एकदम मनपर्ने गीत यसो याद गर्नुपर्दा कुनै छ त्यस्तो? सङ्गी त्यो गाउने। ऋतु ऋतु छु म छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइ सके सबै जिउने बाहना, घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै सङ्गी, डुब्दैछु तिम्रो यादमा सङ्गी, जल्दैछु तिम्रो यादमा। थ्याङ्क यू। कति राम्रो, मामु जहाँ भए पनि यो गीत सुनेर एकदमै धेरै आशीर्वाद दिनुहुन्छ होला जेनिसलाई होइन, एकदमै राम्रो होस् जेनिसको करियर। र अङ्कललाई लास्टमा सोध्न चाहे होइन, यो पछाडिको के त जेनिसको हुन्छ नि, अब यो विनर भए पनि हुन्छ नि सकेसम्म उहाँ नै विनर हुनुहुन्छ होला भनेर सबैले प्रेडिक्ट पनि गर्नुभएको छ होइन, तर पनि यो पछाडि के त? बाबुको अब यहाँसम्म आइपुग्यो, आइपुगेर सबै हुन त जित्नै पर्छ भन्ने दौडानमै हुनुहुन्छ, सबै राम्रो ट्यालेन्टहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। यदि बाबुले जितेको खण्डमा उसले भनिसकेको छ, र यदि बाबुले नजिते पनि उसको साङ्गीतिक यात्रालाई रेगुलर दिनेछु, र मेन नेपालको कन्टेस्टमा हेर्नुपर्दा सङ्गीत सँगसँगै पढाइ जोडिएको छ, र पढाइको लागि चाहिँ निरन्तरता दिन चाहिँ लागि पर्नेछु। र पढाइ कस्तो भइरहेछ त जेनिस बाबुको? अहिले चाहिँ स्कुलमा गएको छैन, त्यही पनि पछि चाहिँ म रिकभर गर्ने कोसिस गर्छु एकदमै। पढाइ चाहिँ कस्तो छ त यहाँको? राम्रो छ। के भन्नुहुन्छ, राम्रो छ भन्नुहुन्छ? पढाइमा पनि गीतमा पनि राम्रो छ, अझै राम्रो गर्नुपर्छ भन्नुहुन्छ। यहाँलाई चाहिँ हुन्छ नि कुन सिङ्गर देख्दा चाहिँ एकदमै म उहाँ जस्तै हुन्छु भन्ने लाग्थ्यो पहिला सानैदेखि? सानैदेखि हजुर, कुन सिङ्गर चाहिँ एकदम मन पर्थ्यो यहाँलाई? नारायण गोपाल उहाँ जस्तै हुन मन छ भविष्यमा? हजुर। जाँदा जाँदै होइन भोटिङको पनि थोरै कुराकानी गरौँ न, भोट कसरी माग्नुहुन्छ दर्शकहरूलाई, हाम्रो न्युज फिल्म हेर्ने दर्शकहरूलाई पनि भोट थोरै कसरी कहाँबाट के गर्ने त्यो थोरै बुझाइदिनु होला यो प्रोसेस।
नमस्कार, म जेनी सुप्रेति। हजुरहरूले चाहिँ मलाई टप एटमा ल्याइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। हजुरहरूले यदि मलाई चाहिँ विनर द भोइस अफ किड्सको विनर भएको देख्न चाहनुहुन्छ भने चाहिँ देशभित्रको दर्शकहरूले चाहिँ खल्ती एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ भने देश बाहिरको दर्शकहरूले चाहिँ khalti.com लगइन गरेर भोट गर्न सक्नुहुन्छ। र यहाँहरूलाई भोटिङमा केही समस्या आयो भने चाहिँ हजुरहरूले मेरो पेज अथवा युट्युबमा पनि हेर्न सक्नुहुन्छ। धन्यवाद। थ्याङ्क यू सो मच।